Hello everyone, permutation मा हामीसँग नेक्स्ट हामीले शो गर्नुपर्ने के छ यस 3 इज अ ग्रुप भनेर हामीले शो गर्नुपर्ने छ यस 3 इज अ ग्रुप भनेर हामीले शो गर्दाखेरि फर्स्टमा हामीले यसलाई के गरिन्छ ग्रुपको प्रोपर्टीहरु हामीलाई थाहा छ जुन हाम्रो आइडेन्टिटी एक्जिस्टेन्स अफ इन्भर्स एन्ड फर्स्टको दुईटा प्रोपर्टी जुन हामीसँग छ क्लोजर एन्ड एसोसिएटिभ त्यो हामीले के गर्नुपर्छ भेरिफाई त्यसलाई हामीले केबाट भेरिफाई गर्दा इजी हुन्छ भनेको थियौ केलिज टेबलबाट अब S3 भनेको के हो त फर्स्टमा भनेको S3 बाट बन्ने 1 2 3 बाट बन्ने जुन पनि हाम्रो चाहिँ के हुन्छ परमुटेसन हुन्छ साइकल फर्ममा त्यसमा चाहिँ हामीले के भनिन्छ S3 S3 मा हाम्रो के पर्यो 1 1 2 1 3 2 3 1 2 3 and 1 3 2 यो सब चाहिँ हामीले जुन यो कम्पोजिसन यो तीनटा चाहिँ यस्तेको केसमा त्यसबाट बन्ने हाम्रो परमुटेसन जति थियो त्यसको बेसमा चाहिँ हामीले फाइन्ड आउट हुन्छ हाम्रो जसरी F2 को साइकल हामीले लेख्दाखेरि हामीले अब के गर्थ्यौ 1 बाट 2 छ 2 बाट 3 छ एन्ड 3 बाट 1 1 बाट 3 छ 3 बाट 2 छ एन्ड 2 बाट 1 देन यसमा 1 बाट 3 छ 3 बाट 1 छ 2 2 सेम म्यापिङ छ स्किप हान्छौं 1 बाट 2 छ 2 बाट 1 छ 3 3 सेम म्यापिङ स्किप हान्छौं एन्ड यसमा 1 बाट 1 स्किप हान्यौ 2 बाट 3 छ एन्ड 3 बाट 2 छ यसरी हाम्रो जति पनि यो हाम्रो परमुटेसन आयो यस इज इक्वल टु 1 2 3 बाट त्यो नै हाम्रो के हुन्छ S3 हुने भयो S3 मा हाम्रो त्यही एलिमेन्ट हुन्छ जुन हाम्रो पोसिबल परमुटेसन गिवन सेटबाट बनेको पोसिबल परमुटेसनको चाहिँ साइकल फर्मेटको भ्यालु हामीले यसमा लेख्छौं S3 भन्यो भने S5 भन्यो भने 5 वटा एलिमेन्टको चाहिँ 1 2 3 4 5 को परमुटेसनबाट हामी गर्छौं देन अब यसलाई केलिज टेबल बनाउँदा हामीलाई थाहा छ 1 1 2 1 3 2 3 1 2 3 1 3 2 and 1 1 2 1 3 2 3 1 2 3 and 1 3 2 अब यसको केलिज टेबल बनाउँदा अलिक टफ हुन्छ भनेको एकदम ख्याल गर्नुपर्ने हुन्छ अब इजी आइडिया भनेको फेरि लङ हुन्छ त्यो आइडिया इजी फाइन्ड आउट गर्ने फर्स्टमा त 1 त आइडेन्टिटीले जुनलाई गर्दा पनि जे गर्यो त्यही हुने भयो किनकि हाम्रो परमुटेसनमा यो चाहिँ आइडेन्टिटी हुन्छ भन्ने हामीलाई थाहा छ आइडेन्टिटी भनेको कस्तो फर्मेटको परमुटेसन हो 1 2 3 एलिमेन्टबाट बनेको आइडेन्टिटी भनेको 1 2 3 मा सेम इमेज भएको यो हाम्रो के थियो आइडेन्टिटी थियो सो अब हामीले 1 2 र 1 को त आइडेन्टिटीमा 1 नै भयो सरी 1 2 नै भयो 1 2 1 2 1 2 1 2 मा के भयो यो भनेको सेम हो भनेको हामीले परमुटेसन फर्मेटमा हामीले कसरी गर्थ्यौं 1 को इमेज 2 छ 2 को इमेज 1 छ यसलाई हामीले यो परमुटेसन फर्मेटमा लेख्दाखेरि हाम्रो साइकल फर्मलाई यो फर्ममा चेन्ज गर्दा म्यापिङको फर्ममा चेन्ज गर्दा यो जुन चाहिँ हाम्रो यसमा इन्क्लुड हुँदैन त्यसको चाहिँ सेम म्यापिङ भएर स्किप भएको हुन्छ भनेर अलरेडी भनेको हो यो पनि के भयो 1 2 3 2 1 3 एन्ड यसको कम्पोजिसन हामीलाई आउँछ यसको प्रोडक्ट भनेको फर्स्टमा हामी यो लेखिन्छ 1 को 2 मा छ 2 को 1 मा छ 2 को 1 मा छ 1 को 2 मा छ 3 को 3 मा छ एन्ड अब हाम्रो यो के भयो सबैको सेम भयो भनेको अब हाम्रो के हुने भयो यसमा आइडेन्टिटी म्यापिङ आउने भयो सो 1 यसरी हामीले सबैको प्रोडक्ट गरेर केलिज टेबल फर्म गर्न नि सकिन्छ तर त्यो के हुन्छ एउटा लङ प्रोसेस हुने भयो सो हामी कसरी गरिन्छ अब 1 2 1 3 छ नि हामीसँग नेक्स्ट 1 2 र 1 3 छ त्यसमा अब हामी के गरिन्छ फर्स्टमा हाम्रो के छ 1 बाट 2 मा गयो म्यापिङ यसमा हामीसँग छैन 2 छैन भन्नुको अर्थ के हो 2 बाट 2 मै म्यापिङ भएको छ भन्नुहुन्छ नि 2 छैन भने सो फर्स्टमा हाम्रो के भयो 1 2 भयो है एन्ड देन यसमा हाम्रो के छ 2 बाट केमा म्यापिङ छ 1 मा छ एन्ड यहाँ 1 बाट 3 मा छ भन्नुको अर्थ अब हाम्रो के आउने भयो यसमा 3 निको हाम्रो यहाँ चाहिँ 2 मा आएर इन्ड भयो यसमा के छ 2 बाट 1 मा छ म्यापिङ एन्ड यसमा 1 बाट के मा छ
3 मा छ म्यापिङ भनेको 2 हाम्रो आइसक्यो एन्ड रिमेनिङ के रह्यो 3 रह्यो 1 2 3 भयो 1 2 3 त्यसरी नै हामीसँग अब के छ नेक्स्ट हामीसँग 1 2 एन्ड 2 3 1 2 एन्ड 2 3 छ जसमा हाम्रो के छ फर्स्टमा 1 बाट 2 मा म्यापिङ भयो एन्ड 2 बाट 3 मा म्यापिङ भयो भन्नुको अर्थ 1 3 आयो यसमा 3 छैन भन्नुको अर्थ 3 बाट 3 मा नै म्यापिङ भयो एन्ड यसमा 3 बाट 2 मा म्यापिङ छ सेकेन्ड वान मा 3 बाट 2 मा म्यापिङ छ 3 अलरेडी आइसक्यो हामीले रिमेनिङ के रह्यो 2 सो 1 3 2 एन्ड नेक्स्ट वान छ हामीसँग 1 2 एन्ड 1 2 3 1 बाट 2 मा म्याप भयो यसमा एन्ड यसमा 2 बाट केमा म्याप भयो 2 बाट 3 मा म्याप भयो भन्नुको अर्थ 1 3 आयो हामीसँग यसमा 3 छैन भनेको 3 बाट 3 मा नै म्यापिङ हुने हो एन्ड यसमा 3 बाट 1 मा म्यापिङ छ भनेको 3 अलरेडी आइसक्यो एन्ड हाम्रो के भयो 1 पनि अलरेडी आइसक्यो भनेको 3 बाट 1 3 बाट 1 यसमा हाम्रो के हुने भयो 1 3 मात्रै हुने भयो नेक्स्ट छ हामीसँग 1 2 एन्ड 1 3 2 अब यसमा के भयो 1 बाट 2 म्यापिङ छ 2 बाट 1 भनेको 1 बाट 2 2 बाट 1 भनेको त हाम्रो यो सेम भयो नि 1 बाट 2 2 बाट 1 हाम्रो म्यापिङ हुनु भनेको चाहिँ के भने हाम्रो दुईटा डिफरेन्टमा 1 बाट 2 2 बाट 1 नै हुनु भनेको चाहिँ हाम्रो यसलाई हामीले एज अ आइडेन्टिटी हुने भयो हामीले के गरिन्छ यो सेम स्टार्टिङ एन्ड सेम एन्डिङ भयो सो हामीले यसलाई के गरियो स्किप हानिन्छ देन हामीसँग के हुने भयो 2 लियौं हामीले सेम स्टार्टिङ एन्ड सेम एन्डिङ भयो भने त्यसलाई स्किप हानेर हामी 2 लेख्छौं एन्ड अब 2 भनेपछि हाम्रो 2 बाट 1 म्यापिङ छ एन्ड 2 बाट 1 म्यापिङ छ फर्स्टमा एन्ड यसमा 1 बाट 3 म्यापिङ छ भनेको हाम्रो के हुने भयो 2 अलरेडी हामीले लिइसक्यौं अब नेक्स्ट हाम्रो के रह्यो 3 भनेपछि 2 3 हुने भयो 2 3 अब यसरी हामीलाई चाहिँ टफ हुन्छ भने हामीले यो फर्मेटमा चेन्ज गरेर नै मल्टिप्लाई गर्दा यो फर्मेटमा चेन्ज गरेर गर्दा आउने मल्टिप्लाई पनि के हुन्छ रिजल्ट सेम हुन्छ यसरी नै हामी के गरिन्छ क्यालिस टेबल चाहिँ फिल गरिन्छ न अब हामीले यो जति पनि हाम्रो रिजल्ट आयो नि यो बीचमा हाम्रो जति पनि रिजल्ट आयो अब हामीले शो गर्नुपर्ने के छ यो हाम्रो जुन छ यो त S3 ग्रुप भनेर शो गर्नुपर्ने छ नि सो फर्स्टमा हामी हेरौँ यो भित्रको सबै एलिमेन्ट हाम्रो यसकै एलिमेन्टहरु चाहिँ आयो अब हामीले शो गर्दाखेरि के हुने भयो फर्स्टमा हामीले के लेख्न पाउने भयो क्यालिस टेबल शो गरेपछि हाम्रो एभ्री रिजल्ट चाहिँ के छ गिवन सेटकै एलिमेन्ट छ नि सो closure and associative property satisfied from above table and here existence of identity पनि के भयो acts as identity element so existence of identity element पनि verify भयो and now अब इन्भर्स फाइन्ड आउट गर्नको लागि जुनबाट आइडेन्टिटी रिजल्ट आउँछ त्यही त्यसको इन्भर्स हुन्छ यसको 1 कुनमा आयो 1 2 सँगै 1 3 को 1 3 सँगै 2 3 को 2 3 सँगै 1 2 3 को 1 2 3 सँगै सरी ओके अब हामीले इन्भर्स 1 2 को यसमा चाहिँ के हुन्छ भने 1 2 3 को केसमा चाहिँ यहाँ मैले आई वाज कन्फ्युज सो यसमा चाहिँ के हुन्छ भने अरु चाहिँ सेममा चाहिँ हाम्रो इन्भर्स हुँदैन यो हामीले क्याल्कुलेट गरेर चाहिँ हेर्न सकिन्छ 1 2 3 1 2 3 को चाहिँ 1 2 3 1 2 3 मा 1 बाट 2 छ भनेको 1 बाट 2 गयो फर्स्टमा एन्ड यसमा 2 बाट 3 गयो गर्दा हामीसँग 1 3 आयो एन्ड यसमा 3 आएपछि 3 बाट 1 गयो यसमा 3 बाट 1 एन्ड हियर 1 बाट 2 जाँदा हामीसँग 3 2 हुन्छ 3 अलरेडी आइसक्यो 1 3 2
गर्दा हाम्रो इन्भर्स चाहिँ के हुन्छ 1 2 3 को इन्भर्स 1 3 2 हुन्छ कसरी 1 बाट 2 गयो 2 बाट 1 सेम गयो यो आइडेन्टिटीमा गयो 1 3 अनि देन हामीसँग के भयो 2 बाट 3 गयो 2 बाट 3 एन्ड यहाँ चाहिँ के छ 3 बाट नि 2 यो पनि हाम्रो केमा गयो आइडेन्टिटीमा गयो यसरी हामीसँग चाहिँ के हुन्छ इन्भर्स हुन्छ सो 1 2 इज inverse of 1 2 1 3 is inverse of 1 3 2 3 is inverse of 2 3 and first में हाम्रो के छ 1 is inverse of 1 1 2 3 is inverse of 1 3 2 1 3 2 is inverse of 1 2 3 सो अब यदि 4 प्रोपर्टी भेरिफाई भएपछि हामीले के भन्न सकिन्छ therefore S3 is a group बट हामीलाई के थाहा छ भने यो परमुटेसन ग्रुपहरुमा हामीले चाहिँ परमुटेसन पढ्दाखेरि के भनेको भने f1 f2 is not equal to f2 f1 परमुटेसन सेट चाहिँ कहिले पनि कम्युटेटिभ हुँदैन सो हामीले यसमा के पनि लेख्न सकिन्छ भने फर आवर नलेज S3 is कम्युटेटिभ नहुने बित्तिकै त्यो अबेलियन हुँदैन नन अबेलियन फाइनाइट ग्रुप फाइनाइट भनेको गिवन नम्बर अफ एलिमेन्ट्स चाहिँ फाइनाइट छ सो नन अबेलियन फाइनाइट ग्रुप